नमस्ते। गणित सिकाइको यस श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज हामी गणित शिक्षण अन्तर्गत वृत्त अर्थात् सर्कल पाठ लिएर उपस्थित भइसकेका छौँ। हामीले हाम्रो दैनिक जीवनमा विभिन्न वृत्ताकार वस्तुहरू देखेका छौँ अनि प्रयोग पनि गरेका छौँ, होइन त? हो, ल चित्रमा हेर्नुहोस् त। यहाँ सिक्का पैसा, चुरा, टायर र प्लेट देखाइएको छ। यी सबै वृत्ताकार वस्तुहरू हुन्। यदि यी वस्तुहरूलाई समतल सतहमा राखेर यिनीहरूको बाहिरी भागलाई ट्रेसिङ गर्यौँ भने हामीले बाटुलो घेरा पाउँछौँ। यही बाटुलो घेरालाई नै सामान्य भाषामा वृत्त भनिन्छ। तर गणितीय भाषामा वृत्त हुनको लागि के आवश्यक हुन्छ, अर्थात् वृत्तका भागहरू के हुन्छन् त भन्ने बारेमा हामी यहाँ छलफल गर्नेछौँ। अब हामी कम्पासको सहायताबाट वृत्त बनाउन गइरहेका छौँ। सर्वप्रथम कम्पासको चुच्चोलाई कपीको बीच भागतिर कतै निश्चित गर्नुहोस् र सिसा कलमले सोही कपीमा एक फन्को लगाउनुहोस्। बाटुलो घेरा अर्थात् वृत्त पाउनुहुनेछ। यही वृत्तको वरिपरिको घेरालाई उक्त वृत्तको परिधि भनिन्छ। परिधिका टुक्राहरूलाई चाप अर्थात् आर्क भनिन्छ। चित्रमा दुईवटा टुक्राहरू देखाइएका छन्। सानो टुक्रा एसिबी माइनर आर्क हो र ठुलो टुक्रा एडिबी मेजर आर्क हो। अब कम्पासको चुच्चो राखिएको बिन्दुलाई ओ नाम दिउँ र वृत्तको परिधिमा पर्ने गरेर बिन्दुहरू लिउँ। यहाँ ए, बी र सी लिइएको छ। बिन्दु ओलाई क्रमशः ए, बी र सीसँग जोडौँ। ओदेखि एसम्मको दूरी कति छ लम्बाइ नापेर हेरौँ है त। 3 सेन्टिमिटर रहेछ। यसै गरी ओबी र ओसीको दूरी पनि नापेर हेरौँ है त। यिनीहरू पनि बराबर रहेछन्, अर्थात् बिन्दु ओ वृत्तका परिधिमा रहेका ती बिन्दुहरूबाट बराबर दूरीमा रहेछ। यसरी वृत्तको वरिपरिको घेराबाट बराबर दूरीमा पर्ने वृत्तभित्रको बिन्दुलाई केन्द्रबिन्दु भनिन्छ। चित्रमा ओ केन्द्रबिन्दु छ। वृत्तको केन्द्रबिन्दु र परिधिको कुनै बिन्दु जोड्ने रेखाखण्डलाई अर्धव्यास भनिन्छ। चित्रमा ओए, ओबी र ओसी अर्धव्यासहरू हुन्। हामीले यिनीहरूको लम्बाइ त थाहा पाइसकेका छौँ। यी सबै बराबर छन्, होइन त? त्यसैले एउटा वृत्तभित्र बन्न सक्ने सबै अर्धव्यासहरू बराबर हुन्छन् भनेर भन्न सक्छौँ। यो चित्र हेरौँ त। यहाँ एउटा रेखाखण्ड सिडी दिइएको छ। सी र डी दुवै परिधिका बिन्दुहरू हुन्। यसरी परिधिका दुईवटा बिन्दुहरू जोड्ने रेखाखण्डलाई जिबा अर्थात् कड भनिन्छ। यहाँ जिबा सिडीले वृत्तलाई दुई भागमा बाँडेको देखिएको छ है। एउटा सानो भाग छ, यसलाई रातो रङले जनाइएको छ र अर्को ठुलो भाग छ, यसलाई नीलो रङले जनाइएको छ। जिबा र चाप बीचको भागलाई सेगमेन्ट भनिन्छ। त्यसैले सानो भागलाई माइनर सेगमेन्ट र ठुलो भागलाई मेजर सेगमेन्ट भनिन्छ। ल अब यो चित्र हेरेर सिडी, एमएन र एबी के हुन् अनुमान गर्नुहोस् त। हो, सही अनुमान गर्नुभयो। यी सबै जिबाहरू हुन्। एबी केन्द्रबिन्दु भएर गएको छ। यसरी केन्द्रबिन्दु भएर जाने जिबालाई व्यास भनिन्छ। अनि एबी, सिडी र एमएनमा कुनको लम्बाइ सबैभन्दा लामो छ? चित्र हेरेर अनुमान गर्नुहोस् त।
हो, एबीको लम्बाइ सबैभन्दा लामो देखिएको छ, त्यसैले व्यासलाई सबैभन्दा लामो जीवा भन्न सकिन्छ। ल अब यो चित्र हेरौँ त। यसमा दुईवटा अर्धव्यासहरू ओए र ओबीले वृत्तलाई दुई भागमा बाँडेको छ। यसरी दुईवटा अर्धव्यासहरू र चापको बीचमा पर्ने भागलाई क्षेत्रक अर्थात् सेक्टर भनिन्छ। यहाँ दुईवटा भागहरू देखिएका छन्। सानो भाग जसलाई रातो रङले जनाइएको छ त्यसलाई माइनर सेक्टर र ठुलो भाग जसलाई नीलो रङले जनाइएको छ त्यसलाई मेजर सेक्टर भनिन्छ। हामीले वृत्तका भागहरूका बारेमा त छलफल गर्यौं। अब वृत्त भनेको चाहिँ के हो त? हजुरहरूले अनुमान गर्नुहोस् त। हो, केन्द्रबिन्दुबाट बराबर दूरीमा पर्ने बिन्दुहरूको बिन्दुपथलाई नै वृत्त भनिन्छ। अनि त्यही वृत्तको आधा भागलाई अर्धवृत्त भनिन्छ। व्यासले वृत्तलाई ठिक बराबर भागमा बाँड्दछ। यो चित्र हेर्नुहोस् त। यहाँ के को चित्र देख्नुभयो? हो, झ्यालको चित्र देख्नुभएको छ। यसमा अर्धवृत्त र अर्धव्यासहरू देखिएका छन्। अब हामी वृत्तको जीवा सम्बन्धी गुणहरू अर्थात् साध्यहरूलाई सैद्धान्तिक रूपमा प्रमाणित गरेर हेर्नेछौँ। पहिलो गुण अर्थात् साध्य, वृत्तको केन्द्रबिन्दुबाट कुनै जीवामा रेखित लम्बले त्यस जीवालाई समद्विभाजन गर्दछ। सैद्धान्तिक रूपमा प्रमाणित गर्नुअघि यो चित्र हेरौँ है त। यहाँ चित्रमा सिडी जीवा हो। रेखाखण्ड एबी केन्द्रबिन्दु भएर गएको छ र सिडीमा लम्ब छ। एबीले सिडीलाई दुई बराबर भागमा विभाजन गर्छ कि गर्दैन नापेर हेरौँ है त। के देख्नुभयो त? बराबर रहेछन्? हो, पक्कै पनि यिनीहरू बराबर छन्। यसलाई हामीले प्रयोगबाट त देखिहाल्यौँ। अब भने हामी यही साध्यलाई सैद्धान्तिक रूपमा प्रमाणित गरेर हेर्नेछौँ। सैद्धान्तिक रूपमा प्रमाणित गर्नको लागि कथन अनुरूपको चित्र बनाउनु पर्ने हुन्छ। सुरुमा कम्पासको सहायताले एउटा वृत्त खिचौँ। केन्द्रबिन्दुलाई ओ नाम दिउँ। यस वृत्तमा एउटा जीवा सिडी खिचौँ। केन्द्रबिन्दु ओबाट जीवा सिडीमा लम्ब खिचौँ। विद्यार्थी भाइ बहिनीहरू, अब चित्र हेरेर नछुटाइकन चित्रमा दिएका कुराहरू भन्नुहोस् त। त्यसलाई हामी थाहा दिएकोमा लेख्नेछौँ। थाहा दिएको ल भन्नुहोस् त। पहिलो, वृत्तको केन्द्रबिन्दु ओ र जीवा सिडी छ अनि ओई लम्ब सिडी छ। प्रमाणित गर्नुपर्ने अघि पनि हामीले नापेर हेरिसकेका छौँ नि। ल भन्नुहोस् त के हो प्रमाणित गर्नुपर्ने? सिई इजिकल टु डी। अनि कुन अवस्थामा यी दुई रेखाहरू बराबर हुन्छन् त? ल अनुमान गर्नुहोस् त। हो, सही अनुमान गर्नुभयो। दुईवटा त्रिभुजहरू अनुरूप भएको अवस्थामा। तर हाम्रो चित्रमा त त्रिभुजहरू नै छैनन्। अब के गर्ने त? त्यसैले त्रिभुजहरू बनाउनका लागि हामीले रचना गर्नुपर्ने हुन्छ। रचना, ओसी र ओडीलाई जोडौँ। अब हामीले दुईवटा त्रिभुजहरू पाइसकेका छौँ। त्रिभुज सिओई र त्रिभुज डिओई। हामीले प्रमाणका आधारमा तथ्यहरू लिएर कारण दिँदै प्रमाणित गर्नेछौँ। प्रमाण दुईवटा तालिका बनाऊँ। एउटा तथ्यहरू, अर्कोपट्टि कारणहरू लेखौँ। ट्रायङ्गल ओइसी र ट्रायङ्गल ओइडीमा एङ्गल सिइओ इजिकल टु
एङ्गल डिइओ समकोण। किन? ओई लम्ब सिडी भएकोले, अर्थात् दुवै कोणहरू 90 डिग्री भएकाले। ओसी इज इक्वल टु ओडी कर्ण एउटै वृत्तका अर्धव्यासहरू भएकाले। ओई इज इक्वल टु ओई भुजा साझा भुजा भएकाले। ट्रायङ्गल ओइसी अनुरूप ट्रायङ्गल ओइडी सकभु तथ्यबाट। सिई इज इक्वल टु डिई अनुरूप त्रिभुजका सङ्गत भुजाहरू भएकाले। अब हामी साध्य 2 अर्थात् पहिलो साध्यको विलोमलाई कसरी सैद्धान्तिक रूपमा प्रमाणित गर्न सकिन्छ छलफल गर्नेछौँ। विलोम भनेको के हो भनेर सोध्नु भएको हो। कति राम्रो प्रश्न गर्नुभयो। कुनै पनि साध्यको थाहा दिएको र प्रमाणित गर्नुपर्नेलाई एक आपसमा सार्दा जुन नयाँ गणितीय वाक्य बन्दछ त्यस्तो वाक्यलाई उक्त साध्यको विलोम भनिन्छ। वृत्तको कुनै जिबाको मध्यबिन्दु र केन्द्रबिन्दु जोड्ने रेखा जिबामा लम्ब हुन्छ। सैद्धान्तिक रूपमा प्रमाणित गर्नुअघि यो चित्र हेरौँ है त। यहाँ चित्रमा सिडी जिबा हो। जिबाको मध्यबिन्दु ई र केन्द्रबिन्दु ओ जोड्ने रेखा एबी छ। एबीले सिडीसँग बिन्दु ईमा कति डिग्रीको कोण बनाएको छ नापेर हेरौँ है त। 90 डिग्री रहेछ है। अब सिडीलाई स्थान परिवर्तन गर्दै हेरौँ त ईमा बन्ने कोणमा परिवर्तन हुन्छ कि हुँदैन? हो, सबै अवस्थामा एबी र सिडी एक आपसमा लम्ब नै देखिएका छन्। अब हामी सैद्धान्तिक रूपमा प्रमाणित गर्नको लागि कथन अनुरूपको चित्र बनाउनेछौँ। ल चित्र हेर्नुहोस् त। नछुटाइकन चित्रमा दिएका कुरा भन्नुहोस् है। हामी थाहा दिएकोमा लेख्नेछौँ। थाहा दिएको वृत्तको केन्द्रबिन्दु ओ र जिबा सिडी छ। जिबा सिडीको मध्यबिन्दु ई छ। जिबाको मध्यबिन्दु ई र केन्द्रबिन्दु ओलाई जोडिएको छ। प्रमाणित गर्नुपर्ने ओई लम्ब सिडी। यसका लागि पनि त्रिभुजहरू आवश्यक पर्छन्। त्यसैले हामीले रचना गर्नेछौँ। रचना ओ र सी तथा ओ र डीलाई जोडौँ। अब प्रमाण लियौँ र 2 वटा तालिकाहरू बनाएर तथ्यहरू र कारणहरू लेखौँ। ट्रायङ्गल ओसिई र ट्रायङ्गल ओडिईमा सिई इज इक्वल टु डिई भुजा जिबा सिडीको मध्यबिन्दु ई भएकोले अर्थात् थाहा दिइएकोबाट। ओसी इज इक्वल टु ओडी भुजा एउटै वृत्तका अर्धव्यासहरू भएकाले। ओई इज इक्वल टु ओई भुजा दुवै त्रिभुजका साझा भुजाहरू भएकाले। त्रिभुज ओसिई अनुरूप छ त्रिभुज ओडिई भू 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 तथ्यबाट। एङ्गल ओइसी इज इक्वल टु एङ्गल ओइडी अनुरूप त्रिभुजका सङ्गत कोणहरू भएकाले। एङ्गल ओइसी प्लस एङ्गल ओइडी इज इक्वल टु 180 डिग्री सरल रेखामा बनेका कोणहरू भएकाले। एङ्गल ओइसी प्लस एङ्गल ओइसी इज इक्वल टु 180 डिग्री तथ्य नम्बर 3 र 4बाट। 2 टाइम्स एङ्गल ओइसी इज इक्वल टु 180 डिग्री, त्यसैले एङ्गल ओइसी 90 डिग्री हुन्छ। एङ्गल ओइडी इज इक्वल टु 90 डिग्री तथ्य नम्बर 3 र 5बाट। ओई लम्ब सिडी एङ्गल ओइसी र एङ्गल ओइडी दुवैको मान 90 डिग्री भएकाले। वृत्तको तेस्रो गुण। कुनै वृत्तका 2 बराबर जिबाहरू केन्द्रबिन्दुबाट बराबर दूरीमा हुन्छन्।
सैद्धान्तिक प्रमाणभन्दा अगाडि यो चित्र हेरौँ है त। यहाँ जीवा एबी र सिडी बराबर छन्। दूरी भन्ने बित्तिकै हामीले लम्ब खिच्नु पर्दछ। त्यसैले ओई लम्ब एबी र ओएफ लम्ब सिडी छ। अब ओई र ओएफको लम्बाइ कति कति रहेछ नापेर हेरौँ है त। बराबर रहेछ। यदि यही वृत्तलाई यो भन्दा सानो अथवा यो भन्दा ठुलो बनाएर हेर्यौँ भने के हुँदो रहेछ त्यसलाई पनि हेरौँ है त। यी सबै अवस्थामा केन्द्रबिन्दुबाट दुवै जीवासम्मको दूरी बराबर देखियो। सैद्धान्तिक प्रमाणको लागि कथन अनुरूपको चित्र बनाऊ है त। ल अब यो चित्र हेरेर यहाँबाट चित्रमा देखिएका चिजहरू भन्नुहोस् त। हो, थाहा दिएकोमा हामी लेख्नेछौँ। वृत्तको केन्द्रबिन्दु ओ छ। जीवा एबी र सिडी बराबर छन्। ओई लम्ब एबी र ओएफ लम्ब सिडी छ। प्रमाणित गर्नुपर्ने ओई इजिकल टु ओएफ। यी ओई र ओएफलाई बराबर देखाउनका लागि त्रिभुजहरूको आवश्यकता पर्दछ। त्रिभुजहरू हाम्रो चित्रमा छैनन्, त्यसैले हामीले रचना गर्नुपर्ने हुन्छ। रचना ओ र ए तथा ओ र सीलाई जोडौँ। अब रचनापछि प्राप्त भएका यी दुईवटा त्रिभुजहरू एओई र सिओएफलाई अनुरूप देखाएर सङ्गत भुजाहरू बराबर हुन्छन् भनी प्रमाणित गर्नेछौँ। प्रमाण, तथ्यहरू, कारणहरू। त्रिभुज एओई र त्रिभुज सिओएफमा एङ्गल एइओ इजिकल टु एङ्गल सिएफओ समकोण दुवै कोण 90 डिग्री भएकाले ओए इजिकल टु ओसी कर्ण एउटै वृत्तका अर्धव्यासहरू भएकाले एई इजिकल टु सिएफ भुजा बराबर जीवाका आधा भागहरू भएकाले त्रिभुज एओई अनुरूप छ त्रिभुज सिओएफ सकभु तथ्यबाट ओई इजिकल टु ओएफ अनुरूप त्रिभुजका सङ्गत भुजाहरू भएकाले। वृत्तको चौथो गुण, वृत्तको केन्द्रबिन्दुबाट बराबर दूरीमा रहेका जीवाहरू बराबर हुन्छन्। चित्र हेरेर दिएका कुराहरू के छन् लेखौँ है त। थाहा दिएको वृत्तको केन्द्रबिन्दु ओ छ। एबी र सिडी जीवाहरू हुन्। ओई लम्ब एबी र ओएफ लम्ब सिडी छ। प्रमाणित गर्नुपर्ने एबी इजिकल टु सिडी। रचना ओ र ए तथा ओ र सीलाई जोडौँ। प्रमाण, त्रिभुज एओई र त्रिभुज सिओएफमा एङ्गल एइओ इजिकल टु एङ्गल सिएफओ समकोण दुवै कोण 90 डिग्री भएकाले ओए इजिकल टु ओसी कर्ण एउटै वृत्तका अर्धव्यासहरू भएकाले इओ इजिकल टु ओएफ भुजा थाहा दिइएकोबाट त्रिभुज एओई अनुरूप छ त्रिभुज सिओएफ सकभु तथ्यबाट एई इजिकल टु सिएफ अनुरूप त्रिभुजका सङ्गत भुजाहरू भएकाले 2एई इजिकल टु 2सिएफ 2ले दुवैतिर गुणा गर्दा एबी इजिकल टु सिडी ओई लम्ब एबी र ओएफ लम्ब सिडी भएकाले।
आज हामीले के कुरा छलफल गऱ्यौँ सम्झने प्रयास गरौँ है त। वृत्त भनेको के हो, वृत्तका भागहरू के हुन्छन्, वृत्तको जीवा सम्बन्धी गुणहरू के हुन्, यिनीहरूलाई सैद्धान्तिक रूपमा प्रमाणित कसरी गर्न सकिन्छ छलफल गऱ्यौँ। अब हजुरहरूले यिनै साध्यहरूलाई फरक फरक नाम दिएर आफै प्रमाणित गर्ने प्रयास गर्नुहोस् है त।